अब हाम्रो मुन्ना सिंहजी है हाम्रो सभासदज्यू उहाँले आज मात्रै नभएर पहिल्यैदेखि नै हाम्रो मिरिक कृष्णनगर ट्याक्सी स्ट्यान्ड ड्राइभर वेलफेयर एसोसिएसनलाई सहयोग पुर्याउँदै आइराख्नु भएको छ र आज पनि उहाँले एकदम फिजिकली र कतिवटा कुरोले हामीलाई सहयोग गरेकोमा हामी युनियन तर्फबाट उहाँलाई आन्तरिक हृदयबाट नै धन्यवाद दिन चाहन्छौँ र पछि परेको बेलामा अरू बेला पनि उहाँले यसरी सहयोग हामीलाई पुर्याइराखेको छ र उहाँलाई एकदमै हाम्रो युनियनको तर्फबाट चाहिँ धेरै धेरै नै हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। तपाईँले पहिलातिर यस्तो धेरै कार्यक्रमहरू गर्नुभएको उहाँकोबाट कति सहयोगहरू पाउनुभएको? एकदमै राम्रो सहयोगहरू पायौँ। उहाँले हामीलाई एकदमै राम्रोसँगले सहयोग गरेर कहिले पनि उहाँले हामीलाई छुटाएन र उहाँले धेरैवटा अब स्टेज प्रोग्रामहरू गर्दा पनि उहाँले हामीलाई सहयोग पुर्याएकोमा पनि उहाँलाई आज युनियनको तर्फबाट हामी धन्यवाद ज्ञापन चढाउन चाहन्छौँ। विशेष तपाईँले जुन कार्यहरू गरिराख्नु भएको छ धेरै समय अगाडिदेखिको नै तपाईँले सौरेनी क्षेत्रलाई मात्र सम्पूर्ण मिरिक लगायत बाहिर क्षेत्रको जति पनि आम मानिसहरूलाई तपाईँले फिजिकली मेन्टली फाइनेन्सियली सहयोग गरिराख्नु भएको छ र आज विश्वकर्म पूजा हो, आज पनि यहाँनिर तपाईँहरूलाई सहयोग गर्यो उहाँले धन्यवाद ज्ञापन गरिराख्नु भएको छ र तपाईँले पूजाको मण्डपहरू विभिन्न ठाउँमा घुमिराख्नु भएको छ, आज के भन्न चाहनुहुन्छ? सबैभन्दा पहिला त भविष्य मिरिक भइरहेका सम्पूर्ण दर्शकहरूलाई र आज जति पनि चालकहरू हुनुहुन्छ उहाँलाई विश्वकर्मा पूजाको हार्दिक मङ्गलमय शुभकामना र आज विश्वकर्मा पूजा आज एउटा महान पर्व र आज मैले भन्नुपर्दा आफूलाई यो दिनलाई चाहिँ ड्राइभर्स डे भनेर पनि घोषणा गर्नुपर्ने हो खास गरी गभर्मेन्टले, किनभने आज सम्पूर्ण जग्गा चालकहरूले आफ्नो आफ्नो स्ट्यान्डमा भगवान् विश्वकर्माको पूजा गरिरहेको हुन्छ र आज म धेरै जग्गा निम्ताएको छ त त्यसै निम्ताएको क्रममा यहाँ कृष्णगढ ट्याक्सी वेलफेयर एसोसिएसनले पनि बोलाएको थियो र उहाँहरूले सालु नै बोलाउने गर्छ र म सालु नै आउने गर्छु। के पूजा भनेको एउटा धार्मिक आस्थासँग जोडिएको विश्वाससँग जोडिएको एउटा कार्यक्रम हो, त्यसले गर्दा हामीले फिजिकली तन मन धनले यसलाई सहयोग पुऱ्याएको हुनुपर्छ, किनभने चालक दाजुभाइहरूको हामीमाथि धेरै गुण छ, धेरै सहयोग पनि छ र त्यसोसले गर्दाखेरि आज यो सामाजिक म आफूलाई एउटा राजनैतिक हिसाबले हेर्नुभन्दा पनि पहिला सामाजिक हिसाबले हेर्छु, त्यसले गर्दा निम्ताको ठाउँमा मलाई जानु पनि मजा आउँछ र उहाँहरूसँग बसेर यसो वार्तालाप गर्नु, उहाँहरूको कुरा बुझ्नु, उहाँहरूको कुरा बुझेर कतिपय कुराहरूको समस्याको समाधान गर्नु अनि मलाई मजा लाग्छ र आज विश्वकर्मा पूजा म धेरै केही भन्न चाहन्न र सबै जति पनि आज भारतवासी दार्जिलिङ कालिम्पोङका जोहरू हुनुहुन्छन् सबैलाई विश्वकर्मा पूजाको हार्दिक शुभकामना व्यक्त गर्दछु।